नमस्कार कार्यक्रम बुद्ध राइजमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न व्यक्तित्वहरूसँग हामी प्रत्येक दिन कुराकानी गर्ने गर्छौं अहिले समसामयिक विषयवस्तुहरूमा राजनीतिक सामाजिक र विभिन्न चर्चामा आउने विषयवस्तुहरूमा हामी कुराकानी गर्ने गर्छौं आज विशेष रूपमा पछिल्लो समयमा सरकारले दुई वर्ष अगाडि लोड सेडिङ हटेको भनेर एउटा घोषणा गरे पनि केही रूपमा अनियमित रूपमा विद्युत कटौती हुने गरेको छ किन विद्युत अनियमित रूपमा कटौती हुन्छ यो क्षेत्रमा भनेर यति बेला कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ नेपाल विद्युत प्राधिकरण बुटवल वितरण केन्द्रका प्रमुख सञ्जय कुमार मिश्र तपाईँलाई कार्यक्रममा स्वागत छ धन्यवाद सञ्जय आरामै हुनुहुन्छ आरामै छु हजुर अब अहिले अझै जेठ असार होइन वैशाख महिनामा धेरैजसो अनियमित रूपमा विद्युत कटौती हुने गरेको छ र अहिले त अब केही कम हुँदै गएको पनि छ किन यो यो समयमा विद्युत कटौती किन भइरहेको छ सरकारले एकातिर लोड सेडिङको अन्त्य भयो भने घोषणा गरेको छ त्यसैमाथि यो अनियमित रूपमा किन विद्युत कटौती भएको छ धन्यवाद क्वेसनको लागि एकदम सान्दर्भिक क्वेसन हो तपाईँले भर्खरै आफै भन्नुभयो यो वैशाख जेठ असारतिर अहिले लाइन गएको जस्तो भन्नुभयो तपाईँले हुन त अहिले लाइन ठिक छ हुन त्यसका पनि कारणहरू छन् जस्तो जेठ असार वैशाखमा लाइन किन गयो भन्ने सन्दर्भमा भन्दाखेरि लाइन काट्ने अहिले गरिएको छैन तपाईँ आफै भन्नुभयो लोड सेडिङ घटिसकेको छ लोड सेडिङ छैन तर त लाइन काटिएको छैन जुन बेला पनि कहीँ कतै सर्ट टाइमको लागि कुनै क्षेत्रमा लाइन गएको छ भने त्यो प्राविधिक कारणले मात्रै लाइन गएको छ अन्यथा लाइन काटिएको छैन जस्तो जेठ असार र वैशाखमा चरम गर्मी र गर्मीको कारणले पनि लोड बढ्ने त्यो एउटा पनि कारक हो र प्राविधिक कारणहरू थुप्रै प्रकारका कारणहरू छन् जस्तो मैले प्राविधिक कारणको बारेमा भन्दाखेरि तपाईँलाई गाडीले हाम्रो पोल हानिदिनु एउटा कारण हो जस्तो यो चैत वैशाख जेठ असारमा जोडले हावाहुरी चल्नु हावाहुरीले गर्दा राइट अफ वेभन्दा बाहिर रहेका रुखहरू पनि आएर हाम्रा लाइनमा चाहिने खस्नु हाम्रा लाइनमा चाहिने हाँगाहरू झर्नु एउटा त्यो कारण हो जस्तो तपाईँ कहीँ कतै अब चैत वैशाख जेठमा एकदम गरम गर्मी कारणले गर्दा पनि कतिपय घरमा कतिपय होटलहरूमा कतिपय ठाउँमा आगो लाग्यो भने हामीले फोन आउँछ ल आगो लाग्यो लाइन काट्नु पऱ्यो भने हामीले लाइन काटिदिनुपर्छ पर्ने हुन्छ अरू त्यसै पनि तपाईँको कति हावाहुरीको कारणले गर्दा कतिपय होर्डिङ बोर्डहरू जो राखेका हुन्छ रोडहरूमा घरका छतहरूमा होर्डिङ बोर्डहरू पनि हावाले हुरीले उडाएर ल्याएर हाम्रो लाइनमा फालिदिन्छ अनि त्यो लाइन चाहिँ हामीले अवरुद्ध हुन्छ अनि लाइन इन्टरप्सन भएको जनताले महसुस गर्नुहुन्छ त्यति मात्र होइन कि चैत वैशाख जेठ असारतिर अहिले जुन एकदम तीव्र गतिमा जुन विकास काम कार्यक्रमहरू भयो स्थानीय स्तरमा त्यति बेला चाहिँ सडक विस्तार तपाईँको गली गलीमा भएका बाटाहरू विस्तार गर्ने क्रम पनि हामीले लाइन काट्नु परेको थियो त्यतिखेर त्यो लाइन चाहिँ डिस्टर्ब भएको थियो अनि तपाईँको यति मात्र होइन हामीले पनि हिजोको दिनमा मान्छेलाई के हुन्थ्यो भने लाइन भएर मात्र पुग्छ भने आजको दिनमा हाम्रा ग्राहकहरूले लाइन मात्र होइन कि लाइन गुणस्तरीय लाइन हुनु पऱ्यो रिलायबल लाइन हुनु पऱ्यो त्यस्तो चाहिँ डिमान्ड छ र स्वाभाविक पनि कुरा हो त्यसको लागि हामीले जुन हिजोका जुन संरचनाहरू थिए वितरण प्रणाली थिए वितरण लाइनहरू थिए त्यसलाई सुधार गर्नको लागि हामीले पनि केही अपग्रेडिङ गर्यो अपग्रेडिङ गर्यो भने हामीले लाइन काट्नुपर्ने अवस्था थियो काटेको थियो त्यो चाहिने थियो त्यो सँगसँगै चाहिने बेला बेलामा सिस्टम फेल पनि हुनु एउटा कारण हो र सिड्युल मेन्टेन्स पनि एउटा कारण हो जो कहिले हामी पनि आफ्नो मेन्टेन्स गर्ने गर्छौँ अनि कहिलेकाहीँ यहाँ जुन हाम्रा ग्रिडबाट जुन लाइन आएको छ मोटर ग्रिड मासाकाबाट त्यहाँ पनि मेन्टेन्स कामहरू हुन्छ त्यो पनि मेन्टेन्स कारण पनि गर्ने गरिन्छ यी सब कारणहरू हुन् त्यसैले सर्टकट भन्दाखेरि लाइन काटिएको हुँदैन जो कहीँ कतै कुनै बेला सर्ट टाइमको लाइन गएको छ भने त्यो प्राविधिक कारणले मात्रै गएको हुन्छ मैले भन्न चाहन्छु कुनै बेला त अब यस्तो शुद्ध पनि हुन्छ कि दिनमा छ सात पटक लाइन जाने आउने गए पनि अलिक लामो समयसँग जाने रातिमा पनि त्यस्तै समस्या छ होइन त्यो पनि खास यही प्राविधिक समस्या हो कि अरू अन्य समस्या हो होइन एकदम मैले भने पनि जे भएको हुन्छ त्यो प्राविधिक समस्या मात्रै हो प्राविधिक समस्या मैले जे कुराहरू भने त्यो फ्याक्टरमध्ये कुनै कुनै बेला परेको हुन सक्छ जस्तो अब हामीले सिड्युल मेन्टेनेन्सको लागि लाइन काट्यो र मेन्टेनेन्स गरेर काम हामी सकायो त्यो सकाएपछि तुरन्तै सिस्टम फेल भयो सिस्टम फेलले पनि एउटा के सिस्टम लामो समय भन्दाखेरि करिब करिब एक घन्टा हुन्छ हाम्रो 30-45 मिनटको हुन्छ सिस्टम फेल भयो भने 30-45 मिनट हाम्रो लाग्ने गर्छ रिस्टोर गर्नलाई बाँकी चाहिने अरू जुन हामीले फाटफुट चाहिने ट्रिप मात्र भएको हुन्छ लङ टाइममा चाहिँ काटिएको छैन यदि काटिएको हुन्छ भने विशेष कारण परेर भने हामी सूचना गरेका हुन्छौँ जनताले चाहिँ सूचना भइदिएका हुन्छ
A possible summary, ma'am, keep the chum on the Herma, you South Hundi, Feudal Line Sanjun, Yad the Hisoina Minatrama, Tiakistan, you live Bapo Grupa Gunasugoni Gorekasan Lina, about you, Cetrama, a lower sitting just the Oki, or go sit through my lower sitting, Hirako Saki, Panitiaka, Jontako, Bapo Grupa Gunasugoni Gorekosoro Tobala, Bibino Saron or Mabin Wali Gapon Potra, Punibuzan Wagosa, Tiakistan, your Liaro, Castiago Somosaki, you, Bravit Somosiaoki. You was Tama Hamro Malhernupone, Butwal, Bata Hernupone, Amle Satatota Fidoro son. So Fidor Mother saw on the China, Ali Body Samasa whenever Nego Salon Fidor Nego. Salon Fidor Gobarma Bonda Kerry, Butwal goes executive at Salon Fidor Niskinsa, Tonis Kerry of Budanagar Hude, Belvas Madansa, Belvas with the Santis of Hude, Saint Tabago, Soroli Hude, Murgia, Puxa Murgia Vata, Saint Ferry Taiko, Sor Agari Pasgari Jansa, Pasgari Ferry, Concern Madansa, Concern Matronic Gajadu Benjansa. Feeder को दूरी हृदय केरी 140.4 किलोमीटर रहे कुछ अब तो सीधा सीधा तो वाले भान समझे कौशल यो मुर्गियाँ तत्त्व दूरी तक सही ना मैंने महिले भाने को एरियल डिस्टेंस मात्रा ना कि जो नामरो सीधा उटा फीडर का हो तेसा ब्रांच और निस्किन सान तो लाइन चाहिए नामरो यो पालपा को झिंगा मरामेन पुक छा तो तेसको दूरी अल्पकालीन र दीर्घकालीन तीन किसिमका चाहिँ हामीले समस्याका समाधानको उपायहरु अप्नाएका छौ एउटा दीर्घकालीन समस्याको लागि हामीले सालजन्डी को पीपल डाडामा हामीले नगरपालिकाबाट र त्यहाँका भद्रवलामी जनताहरुबाट हामीले एक बिघा जग्गा प्राप्त गरेका छौ फ्री अफ कस्ट अनि त्यो जग्गामा हामीले चाहिँ एउटा सबसन बनाउन गएका छौ त्यसको टेंडर पनि क्षेत्रकालबाट भइसकेको छ त्यो त्यहाँबाट भएपछि त्यो जुन अहिले जुन लाइन हाम्रो बुटवल गएको लाइन छ भने त्यसै केही पार्ट काटेर हामीले त्यही सालजन पर दिने गर्छौं एउटा दीर्घकालीन हाम्रो सोच हो त्यो तत्कालको लागि गर्नु भएको छ तत्कालमा जनताहरु आत्तिएको अवस्था छ गर्मीले आहत भएका छन् गर्मी उस्तै छ हैन तराईको गर्मी त्यसै माथि लाइन हुँदैन पंखा चल्दैन त तत्काल प्राइम के गर्यो भने हिजो हाम्रो सन्डे महिनामा दुबई संघको उसमा अगुवाईमा हाम्रो एउटा छपल पनि थियो त्यहाँ पनि मैले भनेको छु अहिले हामी तत्कालको लागि हामीले जुन अब जयकुटीबाट मात्र जुन एउटा फिडर निस्केर तपाईको साल जनिसमा पुग्ने गर्थ्यो भने अब एउटा भोलिका दिनमा करिब करिब हाम्रो यो टार्गेट हो 3 महिना भित्रमा हामीले चाहिँ चौराहाबाट पनि एउटा फिडर निकालेर अर्को फिडर चाहिँ एउटा चौराबाट निकालेर हामीले मुर्गियासम्म पुर्याउने हाम्रो प्रोग्राम छ त्यसलाई हामीले एस्टिमेट गरिसकेका छौ त्यसको लागि हाम्रो आदरणीय कुलमान सरसँग पनि हाम्रो कुलमान सरसँग पनि हाम्रो कुरा भएको छ उहाँले भन्नुभएको छ त्यो तत्कालीन समस्या समाधानको लागि जे गर्नुपर्छ त्यो गरेर आउनुस् बाकी के गर्नुपर्छ मैले यहाँ गर्न तयार छु तपाई चाहिँ त्यहाँ समस्या समाधान गर्नुस् त्यसलाई हामीले एउटा नयाँ फिडरको लागि एस्टिमेट गरेर सबै रेडी पाएर हामी राखेका छौ अब त्यो काम हामी अगाडि छुट्टै चाहिँ टेन्डर गरेर प्रक्रियामा जाने छौ करिब करिब 1 महिना अघि मात्र केही स्थानीयहरु बनाटो क्षेत्रका स्थानीय र पार्टीहरुले पनि तपाईलाई एउटा ज्ञापन पत्र बुझाएका थिए अब त्यहाँ तपाईले कपिलवस्तुबाट नै समस्या छ भन्नु भएको थियो र 6-7 दिनमा समस्याको समाधान हुन्छ भन्नु भएको थियो हो त्यो त भएको थियो त्यो सालझण्डीको मैले भने भर्खर हामीले बुटवलबाट लाइन जान्छ सनानबाट केही भाग बुटवलले मेजर भाग बुटवलले दिन्छ र सालझण्डी वार्ड नम्बर 10 9 र 11 का केही भाग चाहिँ जितपुरबाट हामीले त्यहाँ सप्लाई गरेका छौ जितपुरमा पनि सप्लाई कहाँबाट आएको छ भने चन्द्रवटा ग्रिडबाट आएको छ त्यति बेला चन्द्रवटा ग्रिडबाट नै आउने लाइनमा समस्या हुने 33000 भोल्टमा समस्या हुने र आएपछि त्यो समस्याको कारण गर्दा मेन फिडर नै अब डिस्टर्ब हुने र डिस्टर्ब भएपछि सालजन्डी पनि डिस्टर्ब हुने भइरहेको थियो त्यो कारण गर्दा उहाँहरू आउनु भएको थियो त्यो आउँदाखेरि हामीले सहयोग पनि पुग्यो त्यो कुराले हामी तुरन्तै गयो त्यो गएपछि हामीले चन्द्रवटामा गएर अलिकति सेटिङ एडजस्टमेन्ट गर्यो हामी ग्रिडलाई अनुरोध गरेर अनि अनुरोध गरेपछि उहाँहरूले पनि मिलाउनु भयो सेटिङ मिलाएपछि हाम्रो त्यहाँको तत्कालीन समस्या पनि समाधान भएको हो अब चाँडो आउने बेलामा मात्र यो समस्याको समाधान हुन्छ त्यति बेला त अब विद्युतको लोड पनि कम होला स्वतःहरूमा समस्याको समाधान त होला नि होइन त्यो हो तपाईँले भन्नु कुरा ठिकै हो तर के हुन्छ भने आज हामीले समस्या समाधान गर्यो भने अस्ति नै यसको चाहिँ एडभान्टेज भोलि पनि पाइन्छ मतलब आज गरेन भने भोलि पनि हामीले समस्याले फेरि पिरोल्ने छ तसर्थ आज गरे पनि एउटा पोजिटिभ कुरा हो यसलाई पोजिटिभ बुझ्नु पर्छ कस्तो छ अहिले पछिल्लो चरणमा यो विद्युत यो हाम्रो वितरण केन्द्र छ बुटवलको कस्तो छ माग कस्तो छ अहिले विद्युतको माग यो गर्मीयामा कस्तो हुन्छ र ग्राहक सङ्ख्याको अवस्था कस्तो छ होइन यो त हाम्रो यो बुटवल क्षेत्र भनेको एकदम सम्पन्न क्षेत्र भएको क्षेत्र हो हामीले मिटर कति बाँड्यो भने त्यसबाट चाहिँ एउटा डाटा तपाईँले निकाल्न सक्नुहुन्छ म जाँदाखेरि त्यहाँ 51000 ग्राहक हाम्रो हुनुहुन्थ्यो अहिले हाम्रो ग्राहक चाहिँ 64000 पुग्नुभयो हामीले एक वर्षमा
करिब 8,000 देखि 9,000 को बीच में चाहिए मीटर बढ़ेगा छौं सिंगल फेज मीटर हरु तसर्थ एक वर्ष में चाहिए तपाईको 9,000 बढ्नु भनेको धेरै राम्रो कुरा हो यो विकास यो तीव्र विकास छ भने बुझ्न सकिन्छ हामी यस क्षेत्रमा तीव्र विकास भएको छ र त्यो विकासलाई सफल पार्न र त्यो विकास सँग चाहिँ हामीले काममा काम मिलाई हिड्न देश प्राण तयार रहेको छ र गर्दै छ त्यसको नतिजा पनि 9,000 मीटर पनि हामी बढेका देखि कस्तो छ दैनिक रूपमा खपत विद्युत खपतको अवस्था कस्तो छ खपत भन्दाखेरि 20 मिटर माग त हाम्रो हामीले डेली नै खुला गरेका छौं डेली चाहिँ हाम्रो 10 वटा 5 वटा 8 वटा यस्ता चाहिँ डिमान्ड आइरहेको हुन्छन् र हामीले त्यो अनुसार पूर्ति पनि गरिरहेका छौं हजुर अब नेपालमा 4 वटा महाशाखा छन् यो विद्युत प्राधिकरणका त्यो हाम्रो बुटवल नजिकै छ तर यो नजिकै हुँदा हुँदा खेरिमा पनि यो विद्युत सँग सम्बन्धित समस्याहरु बेलाबेलामा किन आउने गरेको छ यो नजिक हुँदा पनि यसले केही सहयोग त गरेको छ होला नि पक्कै पनि वितरण केन्द्रलाई पनि विद्युतको मागलाई पनि हो तपाईले बुझेको कुरामा अलिकति म प्रश्न गर्न चाहन्छु यो सप्लाई सिस्टमको के एउटा प्रणाली छ भने जेनेरेसन उत्पादन केन्द्रमा बिजुली उत्पादन हुने 1,20,000 भोल्टको लाइनबाट ग्रिडमा आउने ग्रिडमा आएपछि त्यसलाई फेरि 1,20,000 भोल्टलाई 30,000मा बनाउने फेरि 30,000लाई पनि 11,000 बनाउने अनि लाइन वितरण गर्ने हाम्रो जाने प्रक्रिया हो तर के जन यदि जेनेरेसनमै समस्या आयो त्यहाँबाट ग्रिडमा आएन भने त्यो बेला ग्रिडले पनि केही गर्न सक्दैन र वितरण केन्द्रले पनि केही पनि गर्न सक्दैन यदि त्यहाँबाट लाइन आएको छ ग्रिडमा आएको छ भने ग्रिडले पनि आफ्नो नियमित रूपमा दिनुपर्ने लाइन हामीलाई दिइरहेको हुन्छ र हामीले चाहिँ नि बाँड्ने गर्छौँ यो हाम्रो प्रक्रिया हो जस्तो नजिक भएर असलमा फाइदा त जरुर छ नजिक भएको कारणले गर्दा केही हामीले सटडाउन लिनु पऱ्यो भने वा केही मद्दतको लागि केही लाइन काट्न अनुरोध गर्नु पऱ्यो भने हामी तुरन्त जान्छौँ उहाँलाई अनुरोध गर्छौँ उहाँहरूले चाहिँ हामीलाई सो गर्नुहुन्छ पक्कै नजिक भएर हामीले फाइदा पाएका हुन्छ अब एक वर्ष अगाडि तपाईँहरूले विद्युत प्राधिकरणले एउटा विद्युत चुहावट नियन्त्रणको लागि एउटा अभियान नै सञ्चालन गरेको थियो त्यो अभियान तपाईँहरू नै सञ्चालन गर्नुभयो कस्तो छ अहिले यो विद्युत चोरीको अवस्था चुहावटको अवस्था कस्तो छ अहिले हो यो त हाम्रो केन्द्रीय स्तरकै पनि अभियान हो र केन्द्रीय स्तरको अभियानलाई सफल पार्न हामी सम्पूर्ण वितरण केन्द्रलाई पनि त्यतिकै खटेका छौँ गरेका छौँ यो वास्तवमा हाम्रो एउटा पक्ष हाम्रा ग्राहकहरूलाई रिलायबल क्वालिटीवाला क्वालिटीयुक्त भनौँ न गुणस्तरीय चाहिने सप्लाई दिनु एउटा पक्ष हो सँगसँगै चाहिने प्राधिकरणको चाहिने इकोनोमिकल हेल्थ पनि फाइनेन्सियल हेल्थ पनि राम्रो राख्नको लागि पनि एउटा चुहाव नियन्त्रण गर्नुपर्ने एउटा अर्को पक्ष हो त्यो दुइटै एक अर्का परिपूरक हुन् हामीले गर्नुपर्छ र त्यो अभियान अन्तर्गत हामीले पनि त्यो अभियानलाई एकदम राम्रो प्रभावकारी रूपमा सञ्चालन गरेका छौँ र चुहाव नियन्त्रण अन्तर्गत जस्तो एउटा हुकिङ हुन्छ तपाईँको एउटा मिटरबाट चुहाव गरेको हुन्छ अर्को चाहिँ नि मिटर बाइपास गरेर भनौँ मिटर चुहाव भनेको मिटर बाइपास गरिदिने मिटरको यस्तो गरिदिने कि मिटरबाट अङ्क नउठोस् मिटरलाई विभिन्न तरिका चाहिँ नि उ गरेर प्रविधिहरू अप्नाएर चाहिँ मिटरमा अङ्क नउठेको बनाइदिने अर्को चाहिँ सर्भिस केबुलबाट अगाडि नै ट्यापिङ गरिदिने यसलाई मिटर चुहाट भन्छौँ र त्यसपछि कसैले एउटा मिटर एकदम आधिकारिक रूपमा मिटर लिएको छ आधिकारिक रूपमा लोड स्वीकृति पनि गराएको छ तर जति स्वीकृति गराएको छ त्योभन्दा बढी चाहिने उसले प्रयोग गरेको छ जसलाई हामीले डिमान्ड चुहाट भन्छौँ त्यो चाहिने एउटा प्रक्रिया त्यो पनि हो तर हाम्रो बुटवल वितरण केन्द्रको चुहाट नियन्त्रण अन्तर्गत हामीले बढी चाहिने डिमान्ड चुहाट पाएका छौँ मान्छेले चाहिने हाम्रा ग्राहकहरूले अब 10 केबीको लोड स्वीकृति गर्नुभएको छ तर उहाँले 25 केबी चलाउनु भएको छ कसैले 25 केबी स्वीकृति लिनुभएको छ भने 40 केबी चलाउनु भएको छ कसैले 6 एम्पियरको स्वीकृति लिनुभएको छ भने 16 एम्पियर चलाउनु भएको छ कसैले 6 एम्पियर लिएर 32 एम्पियर चलाउनु भएको छ यी सबैहरू डिमान्ड चुहाउट हुन्छ यो डिमान्ड चुहाउट अन्तर्गत हेर्नुहोस् भन्दाखेरि तपाईँले सोधिहाल्नुभयो यो डिमान्ड चुहाउट अन्तर्गत हामीले मात्र यो तपाईँको आर्थिक वर्ष 75-76 3,998 हामीले कारवाही गरेका छौँ कारण भन्दाखेरि पनि उहाँले जुन डिमान्ड जुन युज गर्नुभएको छ त्यो डिमान्ड सच्याइदिएका छौँ र त्यो सच्याइ अफत डिफ्रेन्स रकम हामीले त्यहाँबाट करिब करिब तपाईँको 2,14,67,000 चाहिँ हामीले डिफ्रेन्स रकम मात्र उपलब्ध भएको छ र हामीले तपाईँको यो डिमान्ड चुहाटबाट भयो मिटर चुहाटबाट पनि हामीले 3 जनालाई कार्य गऱ्यो करिब 1,00,000 रुपियाँ हामीले वसुल गरेका छौँ हुकिङबाट पनि 2 जनालाई कारवाही गरेका छौँ त्यहाँबाट पनि 33,753 रुपियाँ वसुल भएको छ यसरी गर्दाखेरि हामीले र सँगसँगै एउटा हाम्रो यो
वित्त प्राधिकरणले बेला बेलामा ग्राहक वर्गीकरण सुधार गर्ने गर्छ जस्तो योभन्दा अगाडि 2069 सालको वित्त महसुल सङ्कलन विनिमयले थियो जुन अनुसार हामीले एक युनिट कति रुपियाँ पर्छ भनेर निर्धारण गरिएको हुन्छ त्यो 69 सालपछि फेरि 2073 साल पनि लागू भयो 2073 साल लागू भएपछि त्यो अपडेट भइसकेको अवस्था थिएन त्यो पनि हामीले अपडेट गर्यो अपडेट गरेपछि त्यो यो डिमान्ड छ र त्यो ग्राहक वर्गीकरण सुधार गर्दाखेरिको डिफ्रेन्स रकम मात्र हामीले यो आर्थिक वर्षमा 3,74,00,000 हामीले पाएका छौँ पक्कै पनि राम्रो काम गर्नुभएको छ यसमा र पछिल्लो चरणमा यो डिमान्ड चोरी यो सहरी क्षेत्रमा बढ्दै जाँदाखेरिमा एउटा के पनि छ भन्दाखेरिमा कतै कर्मचारीको पनि यसमा मिलिमत त छैन भन्ने कुरा पनि आएको छ कर्मचारीको त्यसै त हुँदैन नि डिमान्ड चोरी त कर्मचारीको यही विद्युत प्राधिकरणका कर्मचारीको मिलिमतमा नै डिमान्ड चोरी भयो भन्ने कुरा पनि आएको छ यसमा के भन्न चाहनुहोस् तपाईँको कुरामा म अब पूर्ण रूपमा असहमत छैन कुरा तपाईँले उठाएको कुरा पनि जायज नै हो हुनसक्छ तर यो भनेको आजको र हिजो र एक दुई सालभित्रका कुराहरू होइनन् यी भनेका जुन डिमान्डका जुन कुरा उठेका छन् पहिलादेखिको रहेको छ जुन बेला हाम्रो देशमा लोड सेडिङ थियो लाइन बन्द हुने त्यति बेला हाम्रा कर्मचारीलाई मात्र लगाएर नभए पनि हाम्रो ग्राहकहरूले कुनै यो बिजुलीका काम गर्ने मिस्त्रीहरूले पनि लगाएर पनि गरेको जस्तो हामीले थुप्रै पछि थाहा पायो कि तपाईँहरूले कसरी यस्तो लाइन चाहिने लाइन 24 घन्टा सप्लाई छ हामी लाइन काटिएकै छैनौँ त्यही पनि तपाईँले यस्ता यस्ता चाहिने यो 6 एम्पियरको ठाउँमा 32 एम्पियर कसरी राख्नुभयो कहाँबाट काट्नुभयो भने कतिपय ठाउँमा चाहिने उहाँहरूले चाहिँ त्यही लोड सेडिङको बेलामा चाहिँ हामीले लाइन बन्द गर्दाखेरि कतिपय बाहिरको मिस्त्रीबाट हामीले त्यो थाहा थिएन हामीले यो चेन्ज गरेपछि यस्तो कारवाही हुन्छ यो इलिगल काम हो भने हामीले थाहा थिएन भने पनि हामीले चेन्ज गराएको पनि सुनेका छौँ तसर्थ केही त्यस्ता पनि हुन् र मेरो कर्मचारी पनि विगतमा गरेको हुन पनि सक्ला त्यो पनि मैले पाउनु भएको छैन पाउनु भएको छैन तपाईँले कस्तो आफ्नो आफ्नै अब तपाईँकै विद्युत प्राधिकरण वितरण केन्द्रकै होला नि पक्कै पनि तर त्यस्तो चाहिँ कुनै अधिकारिक रूपमा हाम्रो ग्राहकहरूले होइन तपाईँको फलानु कर्मचारीले नै मेरो बढाएको थियो झन् सजिलो भयो ग्राहकको त बढ्यो होइन भयो तर कुनै ग्राहकहरूले फलानु तपाईँको फलानु कर्मचारी गएर मेरो यो सिल काटेर यो चाहिँ बढाइदिएको भने त्यस किसिमको चाहिँ आएर अधिकारिक रूपमा कसैले पनि दाबी गर्नुभएको छैन तसर्थ मेरो कर्मचारीले गरेको हो भने त्यो कुरा मैले पूर्ण रूपमा सहमत छैन हजुर तर हुन त हुन्छ नि है बिना प्राविधिक रूपमा यो काम त हुनै सक्दैन नि अनअफिसियली गरेको हुन सक्ला त्यो पनि मैले नकार्न सक्दैन तर अफिसियली गएर त्यसै चाहिने बिना उसो दस्तुर बुझाइकन बिना चाहिने हाम्रो एउटा अनुमति लिइकन गर्न सक्दैन हाम्रो कर्मचारी अब के छ अब यो डिमान्ड चोरी बढ्दै गएको तपाईँले पनि तथ्याङ्क देखाउनु भयो यसलाई नियन्त्रण पनि गर्नुभएको छ होइन यसलाई पूर्ण रूपमा नियन्त्रण गर्नुको लागि अब विद्युत प्राधिकरणले अब कस्तो अभियान सञ्चालन गर्छ यो विशेष रूपमा बुटवल वितरण केन्द्रले अब यो वास्तवमा तपाईँले भन्दाखेरि मैले भने 3,998 4,000 भनौँ न ग्राहकलाई हामीले यो दायरामा ल्यायो यो कसरी ल्यायो भने बुझ्न जरुरी छ हामीले यो चुहाव नियन्त्रण अन्तर्गत हामीले एउटा रिसिलिङ कार्यक्रम पनि अगाडि बढायौँ जसको मिटर लिने गरिन्छ मिटर गर्ने बदलामा हामीले तपाईँले भने जस्तै 6 एम्पियरको छ भने 6 एम्पियरको एमसिबी लगाएर सिल गरिदिने त्यो कुनै बेला विगतमा नभएको जस्तो अवस्था थियो त्यसले गर्दा हामीले फेरि अब रिसिलिङको अभियान अगाडि बढायौँ त्यो बढाउँदाखेरि हामीले कतिपय मान्छेको चाहिँ यो फरक पायो त यो हामीले रिसिलिङ कामलाई अझ अगाडि बढाएका छौँ प्रभावको रूपमा त्यो गर्ने बित्तिकै चाहिने डिमान्ड चुहावटका अरू चुहावटका चाहिने कुराहरू चाहिँ त्यहीभित्र परिहाल्छ हजुर अब यो चोरीका क्रमहरू बढिरहँदाखेरि विद्युतको अब अझै भार अझै बढ्ने भयो होइन यसले गर्दाखेरिमा पनि अब कस्तो छ यसले गर्दा कतिको प्रभाव पर्ने गर्छ अब तपाईँहरूलाई कस्तो प्रभाव परेको छ यसले होइन वास्तवमा विद्युतको भार बढ्नु भन्दाखेरि त्यो हाम्रो योलाई त हाम्रो राम्रो कुरा हो विद्युतको भार बढ्नुपर्छ तर इलिगली होइन लिगली बढ्नुपर्छ इलिगली चाहिँ अब बढ्दैन हाम्रा ग्राहकहरू सबैले चाहिँ बुझिसक्नु भएको छ कसैले पनि त्यस किसिमको चाहिँ अब गर्नुवाला छैनन् किनभने ग्राहकहरूले भोलिका हिजोको दिनमा नबुझेर गर्नुभएको थियो अब उहाँहरू सब बुझिसक्नु भयो हामी कहाँ डेली 10 जना आउनुहुन्छ मेरो क्षमता वृद्धि गरिदिनु पऱ्यो हामीले इजी रूपमा एकदम सहज रूपमा आजै गर्ने तरिका गरिरहेछौँ हामी एकदम सहज गरेर चाहिँ उहाँलाई एकदम अगाडि बढाएका छौँ तसर्थ उहाँले सबैले गरिदिनुहुन्छ यो डिमान्डका कुराहरू यो चुर्गाहरू भोलिका दिनमा एकदमै कम हुन्छ जस्तो मलाई लागेको छ हजुर अब अर्को नेपाल विद्युत प्राधिकरण लामो समयसम्म बिल नतिर्ने समस्या पनि रहेको छ विशेष रूपमा सरकारी कार्यालयहरूले त्यस्तो गर्ने गरेको देखिन्छ कस्तो छ अहिलेको अवस्था कस्तो छ कतिजनासँग लिइसक्नु भएको छ यो विद्युत यो भन्नुभयो तपाईँले लाइन विद्युतको पैसा उठेको छ उसले बिल बुझाएको छैन त्यसलाई हामीले लाइन काट्ने गर्छौँ जस्तो हामीले 2 महिनासम्म कुनै ग्राहकले
बुझा बुझाएन भने त्यसको हामीले लाइन गरेर काट्ने गर्छौँ. जस्तो यो वार्षिक वर्षमा हामीले तपाईँको 868 जनालाई लाइन काटेछौँ र करिब 2 करोड चाहिँ त्यसबाट हामीले पैसा उठाएका छौँ. यसमा के छ, सरकारी कार्यालय धेरै छन् कि निजी क्षेत्र थियो? सरकारी कार्यालय पनि थियो, नभएको होइन. यसमा सरकारी कार्यालय पनि थिए तर अहिले चाहिँ यो आसारभित्रसम्म चाहिँ सरकारी कार्यालय सबैले आफ्नो बुझाइसकेको छ. अब धेरै सरकारी कार्यालयसँग बाँकी छैन. हजुर, अब तपाईँहरूले हेर्ने तिन आउ पावर हाउस पनि तपाईँ वितरण केन्द्र वितरण केन्द्रबाट नै हेरिन्छ, यसको अवस्था के छ, यसको बारेमा बताइदिनुहोस् न. हो, तिन आउ पावर हाउसको क्षमता 1 मेगावाटको हो. त्यसमा 250 किलोवाटका 2 युनिट छन् र एउटा 500 किलोवाटका 1 युनिट छ. त्यसले गरेर 1000 किलोवाटको 3 युनिट भयो. म 2074 सालमा वितरण केन्द्रमा जाँदाखेरि बुटवल त्यो बेला चाहिँ त्यो पावर हाउस चलेको अवस्था थिएन तर त्यसलाई हामीले तत्कालै बनायो, 1 युनिट बनायो. बनाएर हामीले उत्पादन देखायो र हामीले फेसबुकमा त्यसलाई राख्यो. त्यसपछि यति चाहिँ हामीलाई इन्करेजिङ मेसेज आयो हाम्रा ग्राहकहरूबाट कि यो विद्युत उत्पादनसँगसँगै चाहिँ यो क्षेत्रको एउटा हिस्टोरिकल पनि रूपमा चाहिँ त्यो डेभलप हुनुपर्छ भन्ने किसिमले चाहिँ हामीलाई फिडब्याक आयो. हामी अर्को पनि बनायो र अहिले चाहिँ हाम्रो 3 युनिट रेडी अवस्थामा छन्। अहिले तपाईँको 500-600 किलोवाट चाहिँ डेली चाहिँ जेनेरेसन भइरहेको छ र यो आर्थिक वर्ष हामीले 75 क्षेत्र आर्थिक वर्षमा त्यही पावर हाउसबाट जुन हिजोको दिनमा बन्द अवस्थामा थियो त्यसबाट हामीले 25 लाख युनिट चाहिँ जेनेरेसन गरेका छौँ र अब यो आर्थिक वर्षमा त कम्तीमा 30 लाख हुनुपर्छ भन्ने हाम्रो टार्गेट छ. अब सहर बजार गाउँका पोलहरू हेरौँ, ढल्न लागेको अवस्था छ कतै, होइन? कहिले ढल्न लागेको अवस्था छ, कहीँ निहुरिएको छ, कहीँ भाँचिएको अवस्था छन्। यसको मर्मत कसले गर्ने हो खास? तपाईँहरूले मलाई ठाउँ ठाउँमा देख्छौँ, विद्युत प्राधिकरणका कर्मचारीलाई बोलायो, फोन गरौँ तर आउनुहुन्न वहाँ भन्ने गुनासो पनि आउने गर्छन् स्थानीयबाट. हो, यसमा तपाईँले राम्रो कुरा उठाउनु भयो. पोल कहीँ कहीँ यसो कोल्टो परेको देखिन्छ, पोल ठाडो हुनुपर्ने हो 90 डिग्रीमा, त्यसमा नभएर अलिकति टिल्ट भएको अवस्था देखिन्छ. तर त्यो सँगसँगै तपाईँले त्यो पनि हेर्नुभएको होला कि त्यो किन भएको हो. असुरमा तपाईँले हेर्नुभएको होला कि त्यो पोलमा जुन पोल यसो अलिक कोल्टो परेको छ त्यो पोलमा चाहिँ अनावश्यक रूपमा जुन विभिन्न किसिमका यो नेटका जुन केबलहरू छन्, सेवा प्रदायक संस्थाका जुन केबलहरू छन् विभिन्न विभिन्न नामका, उहाँहरूको चाहिँ पक्कै चाहिँ त्यो पुस्तक पुस्तकलाई कुनै किसिमको चाहिँ माला लगाएको हुन्छ र त्यो मालाको कारणले गर्दा, त्यो गुण्ठाको कारणले गर्दा, त्यो केबुलको त्यो जुन एउटा गुच्छा हुन्छ त्यो उसले गर्दा चाहिँ पोलको जुन हुनुपर्ने अवस्था जुन सिधा हुनुपर्ने त्यो चाहिँ अलिक बाङ्गो भएको देखिन्छ. त्यसमा ठुलो चाहिँ हाम्रो त्यो पोलको अवस्था बिगार्न भए त्यहाँ हाम्रा केवल जुन केवल सप्ता संस्थाहरू हुनुहुन्छ उहाँहरूको पनि ठुलो चाहिँ त्यसमा अब के भनौँ दोष भनौँ कि उहाँहरूको देन किन तपाईँहरू हटाउन सक्नुहुन्न त्यसलाई, किन त्यसलाई नियन्त्रण गर्न सक्नुहुन्न तपाईँहरूले? हो, त्यसमा चाहिँ केन्द्रबाट नै एक त हेर्नुहोस् तपाईँ राम्रो कुरा उठाउनु भयो, सन्दर्भ कुरा पनि छ यो. जसरी बिजुली सबै मान्छेलाई विद्युत चाहिने आवश्यक छ त्यो सँगसँगै यो सूचनाका सन्दर्भमा यो चाहिँ हाम्रो अहिलेको भनौँ न यो टेक्नोलोजीसँग चाहिने मिट गर्न चाहिने त्यो केबलका पनि आवश्यक छन् तर केबल हाम्रो पोलमा प्रयोग गर्नको लागि नेपाल विद्युत प्राधिकरणसँग केबल सेवा प्रदान संस्थाहरूले अनिवार्य रूपमा अनुमति लिनुपर्छ. अनुमति लिँदाखेरि कति पोल उहाँले प्रयोग गर्ने हो, कति किलोमिटर अहिले पहिला पोलमा थियो अहिले किलोमिटरमा आएको छ, कति किलोमिटर उहाँले प्रयोग गर्ने हो अनुमति लिनुपर्छ. लिइसकेपछि पनि फेरि अनुमति लिएपछि त्यहाँ के छ भने हाम्रो एउटा नर्म्स छ कि तपाईँले त्यो केबल राख्दाखेरि कुन तरिकाले त्यहाँ राख्नुपर्छ. कसैले पनि यो पुस्तक पुस्तकलाई पुग्ने त्यहाँ मल्ला झुन्ड्याइदिन कसैले प्राधिकरणले छुट दिएको छैन तर हाम्रो अनुमति बेगर चाहिँ उहाँले राख्नुभएको छ. तसर्थ चाहिँ यो पनि हटाउन हामीले केन्द्रबाट पनि सवाल भइरहेको छ र हामी अस्ति भर्खरै चाहिँ तपाईँले म यहाँ सूचना पनि देखाउन चाहन्छु, सूचना पनि छ. हामी नगरपालिकामा गएर उहाँसँग पनि नगरपालिकामा हामीले एउटा मिटिङ राख्यो, त्यहाँ सबै सेवा संस्थाहरू आउनुभयो र त्यसमा भएको छ कि जर क्षेत्र भाद्र मसानभित्र त्यो केवल जुन यत्र तत्र गएर जुन माला झुन्ड्याउनु भएको छ उहाँले हटाउनुहुन्छ र अनिवार्य रूपमा नेपाल टेलिकम र नेपाल विद्युत प्राधिकरणसँग पोल प्रयोगका लागि लिनुपर्ने अनुमति प्राप्त गरेपछि मात्र सेवा प्रदायक संस्थाले सेवा सञ्चालन गर्नुपर्ने भने त्यसमा सर्त पनि छ. यो त भइहाल्यो, ढलेका छन् पोल, उठाउन सकिएको छैन र स्थानीयलाई बोलाउँदाखेरिमा विद्युत प्राधिकरणले त्यो उठाउनुको लागि पैसा माग्ने गरेको छ भनेर स्थानीयबाट गुनासो आउँछ, यो के हो खास? पैसा लिने हो विद्युत प्राधिकरणले कि के? होइन, त्यसमा चाहिँ होइन, पोल ढलेका, पोल कोल्टो परेका,
जुन चन्जाता हजुर थियो भने हामी धेरै सुधार गरिसकेका छौँ अनि त्यसमा पैसा लिने हो कि हैन त्यो बनाउँदाखेरि स्थानीयबाट पैसा लियो भन्ने कुरा आएको छ कसैसँग पैसा लिनु पर्दैन पुल सार्न पर्यो भने पनि प्राधिकरणले पैसा लिने गरेको छ सही कुरा हो पुल सार्नमा त नियम छ पुल सार्नमा चाहिँ हाम्रो केन्द्रले नि एउटा सर्कुलर गरेको छ पुल सार्दाखेरि जस्तो सडक विस्तारको कारणले गर्दाखेरि उसले कति पैसा तिर्नुपर्छ भने हाम्रो नम छ एउटा कुनै टोल संस्थाले पोल सार्नु पऱ्यो भने त्यसको लागि कति तिर्नुपर्छ त्यसको ऊ छ कुनै एउटा व्यक्तिले पोल सार्नु पऱ्यो भने कति पैसा तिर्नुपर्छ हामीसँग नम्स छ हामी बजार जाने त्यो नम्स प्रयोग गरेर उहाँलाई बुझाएर खातामा बुझाएर मात्र त्यो सार्नुपर्छ भन्ने नियम छ हाम्रो हजुर अब भन्नुभयो प्राविधिक कारणले लाइन जाने आउने गरेको छ भन्नुभएको छ तपाईँले होइन लोड सेडिङ होइन भन्नुभएको छ र यो लो भोल्टेज के हो खास रूपमा लो भोल्टेज किन हुन्छ लो भोल्टेज भन्दाखेरि लो भोल्टेज पनि उस्तै छ नि अवस्था त पङ्खा चल्दैन लाइन राम्रोसँग बोल्दैन यो तपाईँले भन्ने कुरा यो चैत वैशाख जेठ असारका कुराहरू हुन्छन् वैशाख जेठमा प्रायः जाने हुन्छन् अहिले तपाईँले महसुस गर्नुभयो अहिले लो भोल्टेज छैन किनभने अहिले पानी परेको छ मजाले अहिले लोड पनि कम भएको छ लो भोल्टेज हुने कारण चाहिँ जुनै कुनै पनि सिस्टम जब ओभरलोड हुन्छ ओभरलोड भएपछि एउटा लो भोल्टेजको पनि समस्या आउँछ लो भोल्टेज हुने कारण ट्रान्सफर्मर ओभरलोड हुनु लामो दूरीसम्म वितरण गर्नु वा कहिलेकाहीँ सिस्टममा पनि भोल्टेज नै आउने भोल्टेज नै कम आउनु यी तिन चारवटा कारणहरू हुन्छ जस्तो अब हामी यहाँ अहिले राजमार्ग चौरामा बसिरहेका छौँ यहाँ थुप्रै ग्राहकहरूको चाहिँ लोड छ भने यो लोड सेन्टरमा चाहिँ ट्रान्सफर्मर राख्नुपर्छ न त यहाँको लागि हामीले जयकुटीमा ट्रान्सफर्मर राखेर त्यो ट्रान्सफर्मरबाट चाहिँ एलटी लाइनबाट यहाँ विस्तार गऱ्यो भने यहाँ वितरण गऱ्यो भने यहाँ असुरमा भोल्टेज कम हुन जान्छ तर त्यही जयकुटीमा नजिकका चाहिँ भोल्टेज राम्रो हुन्छ तसर्थ हामीले लोड सेन्टरमा राख्न पायो भने हाम्रो लो भोल्टेजबाट मुक्ति पाउन सकिन्छ तर अहिले हामीले त्यस कारणले गर्दा तपाईँले भर्खर भन्नुभयो पोलको कुरामा हामी सुधारका कुरामा पनि हाम्रो केन्द्रबाट पनि एकदम हामीले ठाडो निर्देशन छ कि अब हामीले हिजोको दिनमा मात्र मान्छेलाई हाम्रो ग्राहकलाई बिजुली मात्र भए पुग्थ्यो भने अब त्यो बिजुली मात्र होइन कि एकदम हेल्दी सर्भिस तपाईँको क्वालिटीको र रिलायबल सर्भिस दिनु पऱ्यो हामीले यति राम्रो सर्भिस दिन सक्नु पऱ्यो कि हाम्रा ग्राहकहरूले हाम्रा बिजुलीसँग मात्र होइन कि अरू जुन आफ्ना दैनिक आवश्यकता जुन पुरा गर्दैछन् अरू फ्युलहरू प्रयोग गरेर त्यो फ्युल पनि बिस्तारै हटाएर त्यो आवश्यकता पनि हाम्रा विद्युतबाट गर्नेहरूलाई चाहिँ मनमनै हृदयदेखि एउटा विश्वास आओस् कि विद्युत प्राधिकरणले यस्तो किसिमको चाहिँ सर्भिस दिए रिलेबल दिएको छ 24 घन्टा हाम्रो घरमा लाइन हुनेछ र हामीले अरू कुनै अब खाना बनाउनलाई पनि हामीले अरू कुरो नप्रयोग गरेर हामीले विद्युत नै प्रयोग गर्नेछौँ भन्ने किसिमको चाहिँ विश्वास दिलाउनु पर्छ भने हामी लागिरहेका छौँ विद्युत प्राधिकरणले सूचना दिँदैन फोन उठाउँदैन फोन उठाए पनि फोन उठाएर छोडिदिन्छ अथवा फोनको रेस्पोन्स दिँदैन होइन व्यापक रूपमा जनगुनासो आउने गरेको छ होइन यो किन तपाईँहरूले एउटा फोन उठाएर एउटा जनतालाई एउटा सूचना शुद्ध दिन सक्नुहुन्न किन विद्युत प्राधिकरण यहाँसम्म पनि यति पनि गर्न सक्दैन ठिक छ तपाईँहरूले लाइन दिन सक्नु भएन अथवा प्राविधिक कारणले लाइन गयो तर सूचना त दिन सक्नुहुन्छ होला नि तपाईँले भन्ने कुरा यो कुरा एकदम राम्रो कुरो हो राम्रो सुझाव पनि हो यो एकदम हामीले तपाईँले भन्नुअनुसार नै कहीँ लाइन काट्नु पऱ्यो भने सिड्युल रूपमा काट्नु पऱ्यो भने हामी सूचना दिएका हुन्छौँ तपाईँहरू जस्तै कुनै एफएमको हामीले सहयोग लिएका हुन्छौँ र सूचना भइरहेका हुन्छौँ अब रहेको कुरा कि सबै मान्छेले त सूचना नसुनेको पनि हुनसक्छ एउटा गर्नुभयो भने हिजोको दिनमा मान्छेले 45 130 फोन गर्दाखेरि ए त्यो फोन उठ्दैन भन्नुहुन्थ्यो भने मैले त्यहाँ एउटा 5475 4579 7 को अर्को पनि नम्बर राखिदिएको छु तपाईँको मिडियाबाट म यो पनि भन्न चाहन्छु कि हिजोको 45131 सँगसँगै अर्को पनि 547597 पनि त्यहाँ एउटा टेलिफोन सेट छ यदि 45131 लागेन भने यसमा गर्नुहोस् असुखमा फोन उठ्छ फोन उठ्नमा कुनै सन्देह छैन फोन उठ्छ तर जस्तो अहिले तपाईँ फोन गर्नुहोस् फोन मजाले उठ्छ अब कुनै बेला लाइन गयो भने कुनै कारणले प्राविधिक कारणले पनि लाइन गयो भने त्यो बेला सबै मान्छेले फोन गर्न सुरु गर्छ अनि तपाईँलाई फोन आफै बिजी हुन्छ अनि मान्छे लाग्छ कि फोन उठेन बिजी राखियो कि होल्डमा राखियो जस्तो किसिमको चाहिँ मान्छेलाई मनमा आउँछ त त्यो गरिएको हुँदैन र व्यस्त राख्नु कुनै पनि हालतमा चाहिँ फोन नउठाउने फोनलाई चाहिँ होल्डमा राखिदिने यो काम गर्दै गर्दैन कस कुनै कर्मचारीलाई पनि हाम्रो छुट छैन जनताले सही सूचना पाउँछन् भनेपछि जनताले फोन गरेर सूचना लिन पाउँछन् पाउँछ त्यो एकदम जनताको अधिकार हो र हाम्रो त दायित्व हो त्यसलाई हामीले जुन जस्तो अवस्थामा पनि तपाईँले यदि मेरो फोनको अहिले
कल हेर्नु भयो भने राति 3 बजे पनि एउटा फोन आएको थियो एठा तपाईले सूचना दिनुहुन्छ आफुले चाहिँ फोनबाट पनि र दिन्छु मेरो 24 घण्टा यो नम्बर मोबाइल नम्बर छ 24 घण्टा उठ्छ जुन बेला पनि उठ्छ तपाईले मलाई मलाई हन मात्र कि तपाई हाम्रो ग्राहकलाई सर्भे गर्नुस् हाम्रो ग्राहकले भन्नुहुन्छ होला त्यो कुरा कि त्यहाँ पनि उठेन भने त्यहाँ उठ्छ कहिन कहिन त्यो विद्युतको फोन उठ्छ यो उठ्यो भने यो पनि विद्युतकै फोन हो बुझ्नुस् यो पनि हुन्छ हामी अन्त्यमा छौ के भन्न चाहनुहुन्छ हैन अब भन्दाखेरि तपाईले एकदम पहिले त तपाईलाई धन्यवाद तपाईले हाम्रा सन्दर्भ कुराहरु जाने जनता हाम्रा ग्राहक मानवरमा राख्न मलाई मौका दिनुभयो अब हामीले भन्दाखेरि मात्र के एउटा तपाई मार्फत अनुरोध गर्न चाहन्छु भने हाम्रा जुन केबुलका जुन कुरा उठाउनु भर्खर हाम्रा जति जुन केबुल सेवा संस्थाहरु हुनुहुन्छ जुन हाम्रो पोल प्रयोग गर्नुभएको छ उहाँले नीतिगत रूपमा हाम्रो प्राधिकरणले जुन एउटा नम्स बनाएको छ जुन परिपत्र गरेको छ त्यो अनुसारको चाहिँ उहाँले चाहिँ नि अनुमति लिन उहाँहरू हाम्रो गाउँ आउनु पर्यो हामीले परपट चाहिँ सूचना बजाइरहेका छौँ उहाँले चाहिँ नि त्यो सूचनाको परवाह गर्नुभएको छैन यो भएन भने हामी जुन बेला पनि अब त्यो हामी लाइन काट्न बाध्य हुनेछौँ र त्यो कुरो भयो र अर्को कुरो जसरी मैले भने कि अब हामी मात्र लाइन होइन कि लाइनको सँगसँगै एउटा लाइन दिनु एउटा छ भने त्यसलाई सुरक्षापूर्वक पनि लाइन प्रयोग गर्न दिनुपर्छ सुरक्षा र अझ भरपर्दो अझ रिलायबल र अझ क्वालिटीवाला सप्लाई दिनुपर्छ भने हामी जुन लागिरहेका छौँ त्यसको लागि हामीले जुन हिजोका जुन वितरण लाइनहरू थिए प्रसारण लाइन थिए त्यसलाई हामीले अपग्रेडिङ गर्दैका छौँ हामी हिजोको जुन तार थियो O3 तार थियो भने हामी O5.1 हामीले अब हाई रेटिङका क्षमताका जुन तारहरू हाल्दैछौँ लाइन पनि अब हिजोको दिनमा 50-60 मिटर दुरीमा चाहिँ कोल थियो भने अब त्यो होइन हामीले 30-35 मिटरमा राखेर नयाँ लाइन बनाइरहेका छौँ थुप्रै ठाउँमा विस्तार गरेका छौँ त्यसमा हाम्रो के हाम्रा ग्राहकहरूबाट एउटा सहयोगको अपेक्षा राखेको छ भने जसरी उहाँले गुणस्तर लाइनको अपेक्षा राख्नुभएको छ जसरी एकदम कन्टिन्यू एकदम रिलायबल सप्लाईको अपेक्षा राख्नुभएको छ एकदम जायज कुरो हो हामी दिन तयार छौँ दिइरहेका छौँ त्यसले अझ पनि हामीले भोलिका दिनमा राम्रो बनाउनेछौँ त्यो राम्रो बनाउनुको लागि हामीले लाइन विस्तार गर्दाखेरि यदि कहीँ कतै पोल गाड्न दिनु पर्यो भने पोल गाड्न उहाँले चाहिँ हामीले सहयोग गरिदिनु पर्यो ठाउँ दिएर मात्र अरू केही पनि होइन त्यो कसैको व्यक्तिको पनि ठाउँ पनि हामी लिँदैनौँ हामी प्रायःजना सबै ठाउँ नै लिने गरेका छौँ त्यो सबै ठाउँ लिँदा पनि हामी कतिपय ठाउँमा विरोध आएको छ जो तपाईँले भर्खर एकछिन कुरा अगाडि गर्नुभयो कि लो भोल्टेज एउटा वार्ड नम्बर 13 बुटवालको वार्ड नम्बर 13 बदल पोखरी पनि ठाउँ छ त्यहाँ लो भोल्टेज समस्या थियो उहाँहरू आउनुभएको थियो हामी गयौँ र लाइन बनाउनुपर्छ हामी एसटी नै अब रोडमा हाइवेमा ट्रान्सफर आएको छ अनि तपाईँको कति 3 किलोमिटर उताभित्र गएर चाहिँ ग्राहकलाई लाइन दिएको छ भने मैले त्यो होइन हामी एसटी बनाएर तपाईँको सेन्टरमा ट्रान्सफर राखेको छौँ भन्दाखेरि उहाँले एउटा ठाउँको मात्र विवादमा परेर अहिले हामीले ठाउँ दिन सक्नुभएको छैन अब अहिले आवश्यकता छ 1 किलोमिटर टाढा टाँसमा राख्ने त मलाई भन्नुहुन्छ 1500 मिटर उता राख्नुहोस् त्यहाँ 1500 मिटर टाढा राखेपछि फेरि समस्या त्यस्तै आउँछ त्यो कुरोमा चाहिँ हामी ग्राहकबाट चाहिँ सहयोग होस् भन्ने हाम्रो अनुरोध हो आइदिनु भयो कुराकानी गरिदिनु भयो र आफ्नो समयको लागि धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव यति बेला हामीसँग हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरण बुटवल वितरण केन्द्रका प्रमुख सञ्जय कुमार मिश्र र यति बेलासम्मको लागि प्राविधिक रूपमा सहयोग पुर्याउने नरेश अधिकारीलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता ललित पाण्डे पनि बिदा माग्छु नमस्कार।